आज 2082 को लास्ट डे हो भनेर राति कालो चस्मा ढल्काएर बाहिर निस्केको रातिको बेला कालो चस्मा केही पनि देखेन तर त्यो कालो चस्मासँगै खानेकुरा चाहिँ कति धेरै देखे है। हेलो एभ्रिवान, वेलकम ब्याक टु माई न्यू भिडियो। न्यू इयरमा केही राम्रो ह्याबिटहरू एडप्ट गर्नुपर्छ भन्छ। आफू त अल्छीहरूको महाराजा परियो, के नयाँ ह्याबिट एडप्ट गर्ने होला। बेरोजगार मान्छेहरू बाहिर डुल्न चाहिँ एकदम मन पराउँदो रहेछन्। जस्तै कि म कमाइ धमाइ छैन, अरूको पैसामा घुमेछ बसेछ, बाहिर डुल्न गए मात्र भए पनि हुने के, बाहिर जे देखेछ त्यो सबै खानु पर्ने। अब एउटा चिजले मात्रै पुग्दैन है, फेरि सबै चिज पाले पालो देखाउँछु, काउन्ट गर्दै जानु। सुरुमा पकौडा, अनि त्यसपछि चाउमिन, अनि हाम्रो भैरवाको एकदमै फेमस नवीन मोमोको 1 प्लेट पनिर मोमो। त्यतिले पुगेन, फेरि सुरमा खानालाई हिँड्दै हिँड्दै अगाडि बढे। शोर्माको लागि ब्याङ्क रोडबाट नारायणथान पुगे। यो अङ्कलको चिकन शोर्मा खाना आजकल एकदमै लाइन लागेको हुन्छ। चिकन शोर्मा खाना भ्याएकै छैन, अझै अरू चिज पनि खान मन लागिसक्यो मलाई। मेरो हङ्गर सकाउन भनेर म बर्गर हाउस पुगे र त्यहाँ मेरो फर्स्ट डिस थियो चिकन छोइला। त्यो छोइलासँग चिउरा पनि दिँदो रहेछ। घरमा भए खान्थेन, यहाँ जबरजस्ती खानु पर्यो। एन्ड नेक्स्ट आइटम वाज चिकन चाउमिन। यो चिउराले भलै लाज इरिटेट गर्यो, तर पैसा हालेको थिएँ, चिउरा फालेन है। एन्ड एट द इन्ड पेट शान्त गराउनलाई आइस अमेरिकानो। न्यू इयरको भ्लग पनि आउँछ र यो भिडियो चाहिँ नि यहीँ सकाउँछु। अब सब्सक्राइब फर मोर। बाई बाई एन्ड राधे राधे।